गुगल भोइस टाइपिङ के हो हजुरहरूलाई प्रमाणसहित देखाउन चाहन्छु। संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा लामो समय भाषण गर्ने फिडेल क्यास्ट्रोको निधन कहिले भएको हो? 2016 नोभेम्बर 25। नेपालमा पर्यटक प्रहरीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2035। त्यसै तरिकाले अरू हात्तीलाई अभिनय गराइएको पहिलो नेपाली चलचित्र कुन हो? माहुते दाइ। बाँदरलाई अभिनय गराइएको पहिलो चलचित्र गोपी कृष्ण हो। नेपालमा बनेको पहिलो चलचित्र कुन हो? आमा। विक्रम सम्वत 2022। एवं रितले अगाडि यसै गरी टाइपिङ हुन्छ। हजुरहरूलाई कसरी गर्ने हेर्नुस् तरिका। हजुरहरू जानुस् प्ले स्टोरमा जानुस्, जीबोर्ड द गुगल किबोर्ड डाउनलोड गर्नुस्। GBOARD द गुगल किबोर्ड मैले अलरेडी डाउनलोड गरिसकेको छु। त्यो भएकाले यहाँ अनइन्स्टल, अपडेट र अफ अन देखाएको छ। हजुरहरूले अपडेट यसलाई एकचोटि सेटिङ मिलाएपछि अपडेट नगराउँदा राम्रो, सेटिङ फेरि मिलाउनुपर्छ। अपडेट गरेपछि सिधै जानुस्, सेटिङमा जानुस्, सेटिङको ल्याङ्ग्वेज इनपुट सेटिङमा जाने, त्यसपछि गुगल भोइस टाइपिङमा जाने, अनि प्राइमरी ल्याङ्ग्वेज नेपाली बनाउने, सेकेन्डरी ल्याङ्ग्वेज इङ्ग्लिस बनाउने। अरू ल्याङ्ग्वेज पनि उपलब्ध छ। यहाँ मैले चाहिँ इङ्ग्लिसलाई सेकेन्डरी ल्याङ्ग्वेज एन्ड नेपाली लास्टमा छ, लास्टतिर नेपालीलाई प्राइमरी ल्याङ्ग्वेज सेभ गर्नुस्। त्यसपछि स्पोकन रिजल्ट अल भोइस सर्च गर्नुस्। अफलाइन स्पिच रिकग्निसन, यो चाहिँ हजुरहरूले अफलाइन इन्टरनेट नभएको समयमा पनि यहाँ उपलब्ध भाषाहरूमा भोइस टाइपिङ गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ इङ्ग्लिस अहिले कुन गरेको छु भन्दा इङ्ग्लिस युके, इङ्ग्लिस युएस एन्ड हिन्दी भारत गरेको छु। अटो अपडेट ल्याङ्ग्वेज ओभर वाइफाई अन गर्नुस्। त्यसपछि हजुरहरूले हाइड अफेन्सिभ वर्डलाई अन गरिदिनुस्। भोइस म्याच वाइल ड्राइभिङ अन गर्नुस्। अरू सेटिङ यस प्रकार छ। अनि डिलिट भोइस मोड, रिटर्न भोइस मोड यिनीहरू कुनै पनि चलाउनु आवश्यक छैन। अनि भोइस सर्च अन ब्लुटुथ डिभाइस अन गरिदिनुहोस्। वाइल अरू यहाँ कुनै चलाउनु जरुरत छैन। त्यसपछि टाइपिङको सेटिङमा ल्याङ्ग्वेजमा इङ्ग्लिस र हिन्दी राखिदिनुहोस्। मैले इङ्ग्लिस एन्ड हिन्दी युज गरेको छु। हजुरहरूले आफ्नो इच्छा बमोजिम राख्न सक्नुहुन्छ। किबोर्ड प्रिफरेन्स वान ह्यान्डेड मोड अफ गर्नुहोस्। यो भनेको चाहिँ किबोर्डलाई सानो बनाएर लेफ्ट ह्यान्डतिर राख्ने अथवा राइट ह्यान्डतिर राख्ने यो हो। यसलाई अब जस्तै अहिले म राइट साइड राखिदिन्छु। अहिले अर्को समयमा हेरौँ। अरू सेटिङहरू यस प्रकार छ। किबोर्ड हाइटलाई टल गरिदिनुहोस्। साउन्ड अन क्रिपेस अन, भोल्युम अन की प्रेस 0 लेभलमा, भाइब्रेट अन क्रिपेस अफ, पप अन क्रिपेस अफ, सो ल्याङ्ग्वेज स्विच की अन, भोइस इनपुट की अन, लङ की लङ प्रेस डिले, यो चाहिँ कतिको ढिलो चाँडो अरू कुनै अल्फाबेटहरू टाइपिङ गर्नु परेको खण्डमा यो हो। सो इमोज इन सिम्बल किबोर्ड अन गरिदिनुहोस्। अरू खासै सेटिङहरू मिलाउनु पर्ने जरुरत छैन। एडभान्स सेटिङ्स अल अन गरिदिनुहोस्। इमोज फर फिजिकल किबोर्ड अन, सो अन एफ आइकन अन, सेयर युज स्ट्याटिक्स अन, सेयर स्निप्स अन गरिदिनुहोस्।
डिक्सनरीको बारेमा हजुरहरूलाई पछि जानकारी गराउने छु। गेस्चर टाइपिङ अललाई अन गरिदिनुस्। टेक्स्ट करेक्सन सो सजेसन अन, नेक्स्ट वर्ड सजेसन अन, पर्सनलाइज सजेसन अन, अटो करेक्सन अफ, अटो क्यापिटलाइजेसन अन, ब्लक अफेन्सिभ वर्ड अन, सजेसन सजेस्टेड कन्ट्याक्ट नेम अन, डबल स्पेस फुल स्टप अन। अरू थेममा यो छ। हजुरहरूले किबोर्डर राख्ने नराख्ने यो हो। यसलाई किबोर्डर राखेन भने यस्तो हुन्छ, राख्यो भने बोर्डर हुन्छ। जुनसुकै कलर युज गर्न सक्नुहुनेछ अथवा हजुरहरूको आफ्नो कुनै फोटो पनि राख्न सक्नुहुनेछ। जस्तै हजुरहरूले कुनै आफ्नो फोटोहरूलाई राख्न पनि सक्नुहुनेछ, आफ्नो इमेज। यसलाई अहिले म राख्न चाहन्न। अरू सेटिङहरू मिलाउनु पर्ने खासै जरुरत छैन। जस्तै टेक्स्ट टु स्पिच आउटपुट कुन रेसियोमा राख्ने, स्पिच रेट, भेरी स्लो, नर्मल, फास्ट, फास्टर, भेरी फास्ट, ऱ्यापिड फायर, भेरी ऱ्यापिड, फास्टेस्ट। मैले भेरी फास्टमा राखेको छु। इक्जाम्पल सुनौ। यो नेपाली बोलीको एक उदाहरण हो। स्पिच रेटमा भेरी स्लो गर्दा लिसन। यो नेपाली बोलीको एक उदाहरण हो। यसलाई नर्मल अथवा भेरी फास्टेस्टमा राख्दा हुन्छ। यो नेपाली बोलीको एक उदाहरण हो। यो तरिकाले हजुरहरूले सजिलो तरिकाले आफूले बोलेको भरमा जुनसुकै ल्याङ्ग्वेज अथवा हामीलाई आवश्यक पर्ने भनेको नेपाली हो। नेपालीमा हजुरहरूलाई अगाडि नै मैले प्रमाणसहित भिडियो प्रस्तुत गरिसकेको छु। कुनै समस्या परेको खण्डमा कमेन्ट अथवा इनबक्स गर्न सक्नुहुनेछ। जानकारीको लागि सबै सामु पुग्ने गरी सेयर गरिदिनु होला।